तपाईहरुको समक्ष है दुई शब्द लिएर म तपाईहरुको अघि उपस्थित भइरहेको छु जुन हाम्रो 28 तारिक सिक्किमका है अपोजिसन पार्टीले बन्द भनेर घोषणा गरिएको थियो त्यसलाई बन्द नराख्ने एउटा तपाईको हाम्रो हाई कोर्ट अफ सिक्किम है कोबाट एउटा अर्डर निस्केर है आज जुन 28 तारिक जति पनि तपाईको सर्कुलर निस्केको छ है कुनै पनि कलेजेस स्कूल इन्स्टिट्युसनल तपाईको कुनै पनि सरकारी के भन्छ डिपार्टमेन्टहरु है काही पनि तपाईको भोलिको दिन चाहिँ तपाई काही पनि बन्द हुने छैन र दोकान है गाडी जति पनि तपाईको यो सधैं जस्तो चलछ त्यसरी नै चल्ने छ भोलि है भोलिको दिनमा कुनै पनि तपाईको स्ट्राइक अथवा बन्द नहुने छ किनभने यो तपाईको अलरेडी नै है तपाईको हाम्रो है सिक्किमको हाई कोर्ट अफ सिक्किमबाट तपाईको एउटा नोटिफिकेसन निस्किसकेको छ र तपाईहरुले यो नोटिफिकेसन पढ्न सक्नुहुन्छ है र यसमा तपाईको लेखिएको छ है काही पनि सधैं जस्तो छ त्यस्तै चल्नको लागि भनिएको छ र साथै हाम्रो एसडीएफ पार्टीका है जुन 27 28 अनि 1 तारिकको कार मोटर रैली छ त्यो पनि हामीले एउटा अनरेबल है हाई कोर्ट अफ सिक्किमको अर्डर अनुसार है हाम्रो एउटा प्रेस रिलीज पनि दिएको छ हाम्रो सबै सिक्किमका सिक्किम डेमोक्रेटिक फ्रन्टका पार्टीका कार्यकर्ता अथवा हामी जति पनि हाम्रा तपाईको यो सर्कुलर अनुसारले हामी हाम्रो यो जुन तपाईको हाम्रो जनरल सेक्रेटरी एडीएम है देव गुरुङ सरले निकाल उहाँले यो जुन एउटा सर्कुलर दिनु भएको छ द अनरेबल High Court of Sikkim, it is hereby inform all our respected party functionaries that the proposed Motor Peace Rally 27-28 February and 1st March 2019 in all districts is cancelled henceforth and permission withdraw accordingly. भनेर उहाँले भन्नुभएको छ र हामी एसडीएफ पार्टीका जति पनि हामीले मोटर र्यालीहरू थियो तपाईँको जति पनि हाम्रो 27-28 एक तारिकको हामीले पनि हाई कोर्ट अफ सिक्किमको है उहाँको अर्डर स्वीकार गर्दै हामीले तपाईँको त्यो दिन हामीले क्यान्सल गरेको छौँ र साथै जति पनि हाम्रो यहाँ सधैँ चलिरहने जसरी हाम्रो सिक्किम आजको दिनमा जुन तपाईँको एउटा शान्ति अनि सुरक्षालाई यसरी नै कायम राख्ने र जुन अहिले भइरहेको चलिरहेको यो हो हल्लालाई तपाईँहरूले तपाईँ हामीले एकदमै पर राखेर जुन हाम्रो सिक्किम जसरी नै सधैँ चलिरहेको छ त्यसरी नै शान्तिपूर्वक हुनेछ है तपाईँहरू त्यसमा केही कोही आपत्ति हुने कुरा छैन आज भर्खरै मात्रै फेरि पनि तपाईँको है श्रीमान है हाम्रो सिक्किमका है अपोजिसन पार्टीका है जसले चाहिँ सिक्किम 28 तारिक सिक्किम बन्द हुनुपर्छ भनेर उहाँले सबैजनालाई जानकारी दिइसकेको थियो तर उहाँले आज है यो एउटा गान्तोकमा आएर प्रेस रिलिज गरेर है उहाँले पनि भन्नुभएको छ है आज है तपाईँको सिक्किम क्रान्तिकारी मोर्चा पार्टी देशको संविधानलाई शिरमा राखेर जनहितको निम्ति काम गर्ने सङ्गठन भएकोले माननीय हाइकोर्टको आदेशलाई हार्दिक साथ पालन घोषणा गर्दछु र यसमा यो जुन तपाईँको 28 तारिक जुन उहाँहरूले बन्द घोषणा गर्नुभएको थियो त्यसलाई बन्द हुने छैन भनेर उहाँले एउटा प्रेस रिलिज दिनुभएको छ है तपाईँहरूले उहाँहरूको है अब पेजहरूतिर पढ्न सक्नुहुन्छ र हाम्रो सिक्किमे जनतालाई र जनता जनार्दन अहिले अझै पनि तपाईँको अन्यलमा परिरहेको छ है यो तपाईँको जति पनि बन्द घोषणा गरिएको थियो यो भोलिको दिनमा बन्द हुने छैन सधैँ जसरी अफिस है तपाईँको स्कुल कलेजेस इन्स्टिट्युटहरू है जति पनि प्राइभेट इन्स्टिट्युसनहरू जति पनि तपाईँ त्यो मात्रै नभएर है तपाईँको वाहन चालकहरू है सधैँ चाहिँ चल्नेछ र तपाईँहरूलाई यति नै जानकारी दिन चाहन्छु